आज मलाई यस्तो हालत भएको छ कि म तपाईँहरूलाई के भया गर्न सक्दैन कि रक्सी खाएको छ मान्छेले त्यहीँ यार ऊ त्यही रक्सी खाएको छ त्यही पिसाब गरेको छु यस्तो पनि सिचुएसनमा के गर्ने कम्प्रोमाइज गरेर हिँड्नुपर्ने बाध्य छ कि म पनि बाध्य छु के गर्ने के बोल्नु न के गर्नु लडाइँ त धेरै भयो भित्र तर के गर्ने अब यस्तै हो गाइस होइन ए एसी बस छ अरे डिलक्स बस छ अरे यति राम्रो सुविधा छ तपाईँले यस्तो सुविधा त काहीँ पनि पाउनुहुन्न 2200 2300 2400 2500 तपाईँहरूसँग लग्छ नै लुट्छन् तर आधा बाटोसम्म एसी बस भनेर एसी चलाउला होइन तपाईँहरूलाई आधा बाटोसम्म आएर भन्ला ए गाना साना पुरा भिडियो पुरा मतलब एउटा टिभी हुन्छ नि त टिभी राखिदिएको हुन्छ टिभी पनि हेरेर आउन पाउनुहुन्छ तपाईँहरूले म्युजिक भिडियोहरू सब सुविधा छ वाइफाईको सुविधा छ लास्टसम्म तपाईँहरू गाडीमा बसेर 10-15 मिनटको बाटोमा हिँड्नुहोस् त्यसपछि न त वाइफाई चल्छ न त्यसको बसको सुविधा मिल्छ तपाईँलाई साथीहरू हेर्न सक्नुहुन्छ बिहानको 6 बजे हामी चाहिँ अब अलिकति यहाँ चाहिँ एक नम्बर गर्नको लागि झर्नु भएको छ सबैजना ल हेर्न सक्नुहुन्छ यस्तो छ बाटो हेर्न सक्नुहुन्छ हाम्रो राजधानीको बाटो है सबैजना यहाँ हानिराख्नु भएको छ एक नम्बर कोहीले हानिसक्नुभयो कोही जाँदै हुनुहुन्छ ल हेर्नुहोस् बागेश्वरी एसी अरे अब एसी त भन्ने मात्रै थियो अनि बसमा यस्तै छ ल हेर्नु सक्नुहुन्छ अहिले चाहिँ हामी एक नम्बर गर्न झरेको थियौँ अब त्यसपछि एक नम्बर गरेर फेरि पनि अब हामी यात्रा सुरु गर्नेछौँ भिडियोमा पनि राख्नु होला के कस्तो हुन्छ तपाईँलाई सबै चिज देखाउनेछु यात्राको होइन ल हेर्न सक्नुहुन्छ बाटो काठमाडौँको एक साइडमा यस्तो खाली छ एक एक साइडमा पिच होइन यस्तो छ बाटो हेर्न सक्नुहुन्छ काठमाडौँको राजधानीको बाटो के भन्ने यार ल हेर्नुहोस् यसरी चाहिँ गाडीहरू गुडिराखेको छ तर एक साइडमा बाटो बनिराखेको भनौँ कि बनिरहेको छैन भनौँ के भन्ने अब यसलाई ल हेर्नुहोस् अगाडिबाट पनि यसरी आउँदैछ गाडीहरू अब एकतिर बाटो खाली छ एकतिर बनिसकेको छ होइन ल हेर्नुहोस् त पेट्रोल पम्प यही हो र हामीले चाहिँ डिजल हालेको होइन ल हेर्नुहोस् केटाहरू यता छन् बस यही हो हेर्न सक्नुहुन्छ सब मान्छेहरू उत्रेर रेडी भइसकेका छन् होइन कति राम्रो फुल लागेको रहेछ यहाँ यार सो गाइज काठमाडौँ यात्रा केही राम्रो चाहिँ भएन एकचोटि चाहिँ किन भन्दाखेरि भोमिट चाहिँ लास्टै भयो गाडी यस्तो बस यस्तो गन्नाउने त्यसपछि बसको तल जहाँ जुन सिटमा म बसेको थिएँ त्यो सिटको तल तपाईँको बसले पिसाब फेरेर रक्सी खाएर यस्तो गरेको रहेछ पुरा भोमिट भएर मलाई त म त के गरौँ कसो गरौँ भइसक्यो होइन कि अहिले चाहिँ रेस्टुरेन्टमा रिसोर्टमा चाहिँ आएर नास्ता पानी गर्दैछ बसले यस्तो बस छ यार म त दङ परेकै बस देखेर त बाबु सरसफाइ भन्ने चिज एउटा नै हेर्नुहोस् त बाँकीको वातावरण हेर्नुहोस् मौसम एकदम फर्स्ट क्लास छ आजको र त्यहाँ चाहिँ काम चलिरहेको रहेछ रोडको र बाँकी गाडी उडी आइरहेको छ हेर्न सक्नुहुन्छ साथीहरू हेर्न सक्नुहुन्छ पहिलाचोटिको भन्दा अहिले चाहिँ पानी धेरै घट्या छ होइन नालामा पनि हेर्न सक्नुहुन्छ पुरै कम भएको छ हो यत्तिकै चाहिँ हुनुपर्छ वातावरण किनकि योभन्दा धेरै आयो भने त ओभरफ्लो भयो भने त तपाईँहरूलाई थाहै छ के हुन्छ भन्ने अब बाँकी कुरा हेर्नुहोस् माथितिर कति राम्रो छ हरियाली च्याट्ट हेर्नुहोस् त ल हेर्नुहोस् तपाईँलाई मैले जुम कम गराएर देखाएको छु ल हेर्नुहोस् त यति राम्रो वातावरण छ र साथीहरू बसले चाहिँ के झुट बोल्छन् भन्दाखेरि अब के भनौँ तपाईँहरूलाई यार एसी बस छ अरे डिलक्स बस छ अरे यति राम्रो सुविधा छ तपाईँले यस्तो सुविधा त काहीँ पनि पाउनुहुन्न 2200 2300 2400 2500 तपाईँहरूसँग लग्छ नै लुट्छन् तर आधा बाटोसम्म एसी बस भनेर एसी चलाउला होइन तपाईँहरूलाई आधा बाटोसम्म आएर भन्ला ए गाना साना पुरा भिडियो पुरा मतलब एउटा टिभी हुन्छ नि त टिभी राखिदिएको हुन्छ टिभी पनि हेरेर आउन पाउनुहुन्छ तपाईँहरूले म्युजिक भिडियोहरू सब सुविधा छ वाइफाईको सुविधा छ लास्टसम्म तपाईँहरू गाडीमा बसेर 10-15 मिनटको बाटोमा हिँड्नुहोस् त्यसपछि न त वाइफाई चल्छ न त्यसको बसको सुविधा मिल्छ तपाईँलाई केही मिल्दैन कि अनि त्यसपछि मान्छेको पारा सन्किन्छ र अनि त्यसपछि फेरि लडाइँ गर्ने मुड हुन्छ ड्राइभरहरूसँग म हामीलाई त पहिल्यै पनि थाहा हुन्छ त्यही भएर त्यही पनि हामी बसेको हुन्छौँ किनकि अब हामीलाई पनि मजबुरी हुन्छ जानु पऱ्यो सफर गर्नु पऱ्यो आफ्नो डेस्टिनेसनमा पुग्नु पऱ्यो होइन त्यही भएर चाहिँ बस्ने बाध्यता हुन्छ र नत्र भने यो बसमा चाहिँ बस कहिले पनि सफर नगर्नु होला भन्छु मैले त होइन सक्नुहुन्छ भने फ्लाइटको टिकट बुकिङ गर्नुहोस् होला दुई तिन महिना पहिले बुकिङ गरेर राखिदिनु होला त्यो पछि तपाईँहरू जान सक्नुहुन्छ नत्र भने यो बसको सफरमा यताउता गर्नु आज मलाई यस्तो हालत भएको छ कि म तपाईँहरूलाई के भया गर्न सक्दैन कि
रक्सी खाएको छ मान्छेले त्यहीँ यार ऊ त्यही रक्सी खाएको छ त्यही पिसाब गरेको छ यस्तो पनि सस्पेसनमा के गर्ने कम्प्रोमाइज गरेर हिँड्नुपर्ने बाध्य छ कि म पनि बाध्य छु के गर्ने के बोल्नु न के गर्नु लडाइँ त धेरै भयो भित्र तर के गर्ने अब यस्तै हो गाइस होइन अब बाँकी कुरा हेर्नुहोस् यताउता तपाईँहरूलाई नजरा मैले देखाउने कोसिस गर्नेछु र यो चाहिँ हो जो ब्याट्री कार हुन्छ नि त्यसले चाहिँ फास्ट चार्जिङ गर्ने मसिन हेर्न सक्नुहुन्छ एकदम फास्ट चार्जिङ गर्छ अरे म्याक्स पावर यसरी चाहिँ चार्जिङ हुन्छ सो गाइस अब हाम्रो बस चाहिँ स्टार्ट भइसकेको छ अब हामी चाहिँ बसको भित्र जान लाग्यो त्यसपछि के हुन्छ त्यो पनि तपाईँहरूलाई मैले देखाउने छु भिडियोमा पनि राख्नु होला है ल हेर्नुहोस् हाम्रो साथीभाइहरू सबैजना रेडी भइसकेका छन् अब भित्र जानको लागि ल ल भित्र जाने होइन युट्युब फ्यामिली Back Good.